एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म प्रतिमा कुमाल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा स्टील FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. राष्ट्रिय सभा सदस्य चुनावमा 19 पदका लागि 43 उम्मेदवारी पुग्यो। चुनाव आउँदो माघ 12 गते हुने। कोरोना संक्रमण दर फेरि 4% भन्दा माथि। सक्रिय संक्रमित 5000 जना भन्दा धेरै। श्रीलङ्कामा चरम आर्थिक सङ्कट। 5 लाख मानिस गरिबी रेखा मुनि पुगेको विश्व बैंकको अनुमान। र आत्मसम्मानमा चोट पुगे पनि देशका लागि खेल्ने ज्ञानेन्द्र मल्लको भनाई। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। राष्ट्रिय सभा सदस्य 19 रिक्त पदका लागि 9 राजनैतिक दलका 43 जनाको उम्मेदवारी परेको छ। आउँदो माघ 12 गते हुने राष्ट्रिय सभा चुनावका लागि 43 उम्मेदवारबाट मनोनयन पत्र दर्ता भएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्माले जानकारी दिनुभएको हो। चुनावका लागि आज बिहान 10 देखि दिउँसो 3 बजेसम्म उम्मेदवारी मनोनयनको समयावधि तोकिएको थियो। आयोगले यही पुस 25 गते उम्मेदवारलाई चुनाव चिन्ह प्रदान गर्नेछ। आउँदो फागुन 20 गते नेकपा एमालेका 8, नेकपा एकीकृत समाजवादीका 4, नेकपा माओवादी केन्द्रका 4 र नेपाली कांग्रेसका 3 राष्ट्रिय सभा सदस्यको पदावधि सकिँदैछ। 10 सदस्यको पदावधि समाप्त हुन 35 दिन अघि नै चुनाव गर्नुपर्ने प्रावधान रहेको छ। प्रतिबद्ध वर्गको प्रतिनिधित्व रहने 59 सदस्यीय राष्ट्रिय सभाका 1/3 सदस्यको प्रत्येक 2 वर्षमा पदावधि समाप्त हुने संवैधानिक व्यवस्था रहेको छ। चुनावका लागि प्रदेश सभा सदस्य तथा पालिका प्रमुख र उपप्रमुख गरी 2025 मतदाता कायम छन्। चुनावमा प्रदेश सभा सदस्यको मतभार 48 तथा पालिका प्रमुख र उपप्रमुखको मतभार 18 हुनेछ। नेपाली कांग्रेसका नेता शेखर कोइराला पक्षका नेताहरू
आज दिउँसो छलफलमा जुटेका थिए। कोइरालाले पार्टीको 14औं महाधिवेशनमा पदाधिकारीको उम्मेदवार बनेका नेताहरूलाई छलफलमा बोलाउनु भएको थियो। कोइराला प्यानलबाट पदाधिकारीमा उम्मेदवारी दिएका नेताहरू र संस्थापन इत्तर पक्षका केही केन्द्रीय सदस्य पनि 32 पुतली स्थित अनुपम फुडल्यान्डमा छलफलमा बस्नु भएको थियो। सभापति शेरबहादुर देउवाले पदाधिकारीमा पराजित भएका आफू पक्षका नेताहरूलाई केन्द्रीय समितिमा मनोनित गरे पनि शेखर कोइराला पक्षका भने कोही पनि मनोनित गरेका छैनन्। यसैबीच प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई एक ढिक्का बनाउन सबैको सहयोग आवश्यक रहेको बताउनु भएको छ। धरान 2 मा नवनिर्वाचित नेपाली काङ्ग्रेसको क्षेत्र नम्बर 1 को पार्टी कार्यालय उद्घाटन गरेपछि आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले नेपाली काङ्ग्रेस पार्टीलाई एक ढिक्का बनाएर लैजानुपर्ने र यसका लागि देशैभरिका सबै कार्यकर्ताहरूको सहयोग आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले भन्नुभयो, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू एक भएर हिँडेमा मात्र पार्टीमा पनि एकता हुनेछ। अब काङ्ग्रेसको महाधिवेशन पनि सकिएको छ। आगामी दिनमा सबै एक भएर अघि बढ्नुपर्छ भन्ने मेरो आग्रह छ। यसअघि आजै प्रधानमन्त्री देउवाले फोहोरबाट ग्यास र मल समेत उत्पादन गर्ने गरी धरानमा निर्माण गरिएको फोहोर प्रशोधन केन्द्रको उद्घाटन पनि गर्नुभएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले सरकारले तत्काल उखु किसानहरूको बक्यौता रकम भुक्तानी नगरे माइतीघर मण्डलामा आमरण अनसन बस्ने चेतावनी दिनुभएको छ। सांसद मोदीले उखु किसानहरूले पटक पटक आन्दोलन गर्दा पनि सरकारले उनीहरूलाई भुक्तानी नदिएको भन्दै अब आफै आमरण अनसनमा बसेर भुक्तानी दिलाइ छाड्ने अठोट समेत व्यक्त गर्नुभएको हो। मङ्गलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले उखु किसानहरूको भुक्तानीको समस्या तत्काल समाधान नभए सांसदहरू आफैले आन्दोलन गरेर सरकारलाई घुँडा टेकाउने बताउनु भएको छ। सांसद मोदीले उखु किसानहरूको भुक्तानी दिलाउने गरी आवश्यक मोडल बनाई सरकारलाई कुनै समस्या नरहेको दाबी समेत गर्नुभएको छ। बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र कुमार केसीले उखु किसानहरूको भुक्तानी तत्काल गर्न सरकारलाई सचेत गराउनु भएको छ। उहाँले कुनै पनि किसानले फेरि आन्दोलन गर्नु नगर्ने गरी सरकारले उनीहरूको समस्या समाधान गर्न ढिलाइ गर्न नहुने स्पष्ट पार्नु भएको छ। नेकपा माओवादी केन्द्रकी अर्का सांसद धर्मशिला चापागाईले समितिले पटक पटक उखु किसानको भुक्तानी गर्न दिएको निर्देशन सरकारले व्यवस्था गरेको भन्दै आपत्ति जनाउनु भएको थियो। उहाँले सरकारले किन उखु किसानलाई भुक्तानी दिन नसकेको भनी पटक पटक प्रश्न समेत गर्नु भएको छ। यता सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश भट्टराईले आफ्नो मन्त्रालयले उखु किसानको भुक्तानीका लागि प्रयास गरिरहेको बताउनु भएको छ। करिब 1 अर्ब 70 करोड उखु किसानहरूको भुक्तानी हुनुपर्नेमा आफ्नो मन्त्रालयले करिब 8 करोडमा झारेको पनि उहाँले समितिलाई जानकारी गराउनु भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले उद्योगहरूको दायित्वमा रहेको उखु किसानलाई दिने भुक्तानी सरकारले दिन नमिल्ने बताउनुभयो। उहाँले ती समस्या समाधानका लागि सरकार लागि परेको पनि बताउनु भएको छ। अर्थ मन्त्रालयका राजस्व सचिव कृष्ण हरि पुष्करले उखु किसानहरूको समस्या समाधानका लागि आफ्नो मन्त्रालय प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले कृषि क्षेत्रको विकासमा लगानी बढाउन अर्थ मन्त्रालयले आवश्यक बजेटको व्यवस्था गर्ने बताउनु भएको छ। सचिव पुष्करले उखु किसानहरूको भुक्तानीको समस्या समाधानका लागि उद्योग वाणिज्य र आपूर्ति मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग छलफल भइरहेको पनि बताउनु भएको छ।
राजस्व अनुसन्धान विभागले 1 अर्ब 20 करोड रुपैयाँ कर छलीको आरोपमा 5 जना विरुद्ध विशेष अदालत पाटनमा मुद्दा दायर गरेको छ। काठमाडौँको नागार्जुन नगरपालिका वडा नम्बर 1 नर्सरी चोकको आन्सान इन्टरनेसनल कम्पनीका 4 जना सञ्चालकहरू शोभाकान्त ढकाल, सरोज ढकाल, उमा कुमारी ढकाल, सान्टु ढकाल तथा लेखा परीक्षण गर्ने फर्म राजेश्वर एन्ड कम्पनीका प्रमुख राजेश्वर श्रेष्ठ विरुद्ध विभागले कर छलीको मुद्दा दर्ता गराएको हो। उनीहरूले नक्कली तथा झुटा भ्याट बिल र अन्य वित्तीय विवरण तयार गरेर तिर्नुपर्ने कर नतिरेको राजस्व अनुसन्धान विभागले जनाएको छ। उनीहरूले भ्याटतर्फ 42 करोड 26 लाख रुपैयाँ, आयकरतर्फ 68 करोड 48 लाख रुपैयाँ र लाभांशतर्फ 9 करोड 74 लाख रुपैयाँ गरी 1 अर्ब 20 करोड 49 लाख रुपैयाँ कर छलेको देखिएको विभागको दाबी छ। 1 अर्ब 20 करोड 49 लाख रुपैयाँको दोब्बर हुन आउने 2 अर्ब 40 करोड 98 लाख रुपैयाँ बिगो माग दाबी गरेर मुद्दा दायर गरिएको विभागले जनाएको छ। नेपालमा कोरोना संक्रमण दर फेरि बढेको छ। पछिल्लो 24 घण्टामा 9329 जनाको नमुना परीक्षण गर्दा 393 जनामा संक्रमण पुष्टि भएको छ। 24 घण्टामा परीक्षण गरिएका नमुना मध्ये 4.21% संक्रमण पुष्टि भएको हो। पछिल्लो केही हप्तामा संक्रमण दर 2% को हाराहारीमै रहेकोमा केही बढ्न थालेको हो। यस्तै सक्रिय संक्रमितको संख्या फेरि 5000 नागेको छ। कोरोनाको दोस्रो लहर सुरु भए यता पहिलो पटक यही पुसको 10 गते सक्रिय संक्रमितको संख्या 5000 भन्दा तल झरेको थियो। तर आज सक्रिय संक्रमितको संख्या 5094 पुगेको छ। पछिल्लो 24 घण्टामा 263 जना सहित अहिलेसम्म संक्रमण मुक्त हुनेको संख्या 8,12,937 पुगेको छ। यस्तै थप 3 जना सहित संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,601 पुगेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 3,16,000 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। थप 3,16,000 जना सहित अहिलेसम्म 1,07,10,700 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। यस्तै 1,45,64,533 जनाले कम्तीमा 1 मात्रा खोप लगाएका मन्त्रालयले जनाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा स्टील FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. त्रिचालिस उम्मेदवारी पर्यो। चुनाव आउँदो माघ 12 गते हुने। कोरोना संक्रमण दर फेरि 4% भन्दा माथि, सक्रिय संक्रमित 5000 जना भन्दा धेरै। श्रीलङ्कामा चरम आर्थिक सङ्कट, 5 लाख मानिस गरिबी रेखा मुनि पुगेको विश्व बैंकको अनुमान। र आत्मसम्मानमा चोट पुगे पनि देशका लागि खेल्ने ज्ञानेन्द्र मल्लको भनाई।
पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुङ जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D, विजय स्टिल, बर्न टु रुल। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्, पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको। मास्टर बिल्डर OPC सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको मास्टर बिल्डर OPC सिमेन्ट, बिल्डिङ योर फ्युचर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। राप्रपा चितवनले पृथ्वी जयन्ती भव्य रूपमा मनाउन 501 सदस्यीय मूल आयोजक समिति गठन गरेको छ। राप्रपा चितवनको विशेष बैठकले पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको रूपमा मनाउने निर्णय गरेको जिल्ला प्रवक्ता राजु भण्डारीले जानकारी दिनुभएको हो। जिल्ला अध्यक्ष रुद्रप्रसाद ढकालको संयोजकतामा मूल आयोजक समिति बनाइएको छ। राप्रपा चितवनले वडा, नगर, प्रदेश र जिल्ला कार्य समितिका कार्यालयहरूमा पुस 27 गते बेलुका 7 बजे दीप प्रज्वलन गर्ने निर्णय पनि गरेको छ। प्रवक्ता भण्डारीका अनुसार 27 गते बिहान 11 बजे पञ्चे बाजा, सांस्कृतिक झाँकी सहितको र्यालीले भरतपुर बजार परिक्रमा गरिनेछ। र्यालीपछि जिल्ला पार्टी कार्यालयमा पृथ्वीनारायण शाहको योगदान बारे चर्चा सहितको कार्यक्रम हुनेछ। 1779 पुस 27 मा जन्मनुभएका पृथ्वीनारायण शाहले छरिएर रहेका 2224 राज्यलाई एकीकरण गरेर आधुनिक नेपाल बनाउन महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। पृथ्वीनारायण शाहलाई राष्ट्रिय निर्माताका रूपमा लिने गरिन्छ। 2012 देखि मनाउने गरिएको राष्ट्रिय एकता दिवसलाई 2062-63 पछि सरकारले औपचारिक रूपमा मनाउन छाडेको थियो। राप्रपाले पुस 27 गतेलाई राष्ट्रिय एकता दिवस घोषणा गरेर सार्वजनिक बिदा दिन सरकारसँग माग गर्दै आएको छ। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजार परिसूचक नेप्से लगायत तेस्रो दिन पनि बढेको छ। नेप्से आज 63.01 ले बढेर 2679.95 बिन्दुमा पुगेको छ। आज उत्पादन र अन्य समूह बाहेक अरू सबै समूहको शेयर बढेको छ। विकास बैंक समूहको शेयर 232 अङ्कले, जलविद्युतको 87, माइक्रो माइनास समूहको 91, फाइनान्स समूहको शेयर 79 अङ्कले र जीवन बिमा समूहको 160 अङ्कले बढेको छ। आज 91,10,000 किता शेयर 4 अर्ब 32 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल बङ्गलादेश बैंकको 14 करोड 77 लाख रुपैयाँको शेयर किनबेच भएको छ। आज श्री इन्भेस्टमेन्ट फाइनान्स, सप्तकोशी विकास बैंक र मध्य भोटेकोशी जलविद्युत कम्पनीको शेयर 10% बढेको छ। सिन्धु विकास बैंक र नेपाल SBI बैंकको शेयर 9% भन्दा धेरैले उकालो लागेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा आर्थिक तथा मानवीय सङ्कट गहिरिँदै जाँदा
टाट पल्टिने स्थिति आएको छ। महँगीले कीर्तिमान छोइरहेको बेलामा खाद्यान्नको मूल्य बढेको छ भने राज्य कोष रित्तिँदै गइरहेको छ। कोभिड सङ्कटको असर तथा पर्यटन क्षेत्रमा पुगेको क्षतिसँगै सरकारले गरेको अत्याधिक खर्च र कर छुटका कारण समस्या आएको हो। त्यसमाथि चीनलाई तिर्नुपर्ने विशाल ऋण र विदेश सञ्चित अत्यन्तै न्यून हुनेले समस्या निम्त्याएको हो। सरकारले आन्तरिक तथा विदेशी ऋण तिर्नका लागि पैसा छाप्न थालेकाले महँगी बढेको हो। महामारी सुरु भएदेखि अहिलेसम्म श्रीलङ्कामा 5 लाख मानिस गरिबी रेखामुनि पुगेको विश्व बैंकले अनुमान गरेको छ। गत नोभेम्बर महिनामा महँगी कीर्तिमान 11.1% बढेको थियो। मूल्यवृद्धिका कारण पहिलेका धनीहरूलाई समेत परिवारको पेट पाल्न धौधौ परिरहेको छ। अत्यावश्यक वस्तु समेत धेरै मानिसका लागि महँगो बनेको छ। राष्ट्रपति गोटाबाया राजपक्षेले श्रीलङ्कामा आर्थिक सङ्कटकालको घोषणा गरेपछि सेनालाई चामल तथा चिनी सरकारले तोकेको मूल्यमा बेचिने सुनिश्चितताका लागि आधिकारिक दिएको थियो, तर त्यसले जनताको पीडा घटाउन भने सकेको छैन। पर्यटन क्षेत्रको रोजगारी तथा विदेशी मूल्य आयले श्रीलङ्काको कुल ग्रास्त उत्पादनको 10% भन्दा बढी भाग योगदान गरेको थियो, तर महामारीका कारण यस क्षेत्रमा 2 लाख भन्दा बढी मानिसले रोजीरोटी गुमाएको विश्व यात्रा तथा पर्यटन परिषद ले जनाएको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमका निवर्तमान कप्तान ज्ञानेन्द्र मल्लले क्रिकेटलाई सबैभन्दा माथि राखेर मैदानमा उत्रिएको बताउनु भएको छ। मङ्गलबार आज अभ्यासका लागि टेकु मैदान कीर्तिपुरमा पुग्नुभएका मल्लले क्रिकेट वर्षौं देशका लागि खेलेको र सामान्य कुरा विवादका रूपमा बाहिर आउँदा आत्मसम्मानमा चोट पुगेको बताउनु भएको छ। मल्लले सामान्य असन्तुष्टिबारे पहिले नै यति छलफल भएको भए यति परसम्म नपुग्ने बताउनुभयो। उहाँले आफ्नो बोर्डलाई टाढा राखेर अघि बढ्ने उद्देश्य नभएको प्रष्टीकरण दिनुभएको छ। मल्लले बोर्ड विरुद्ध जाने कहिले पनि नसोचेका तर केही कुराहरू राख्दा विवादमा तानिएको बताउनुभयो। लामो समयदेखि नेपाल क्रिकेट सङ्घ क्यान र खेलाडी बीचको विवादमा केन्द्रबिन्दुमा रहेका राष्ट्रिय टिमका महत्त्वपूर्ण सदस्य मल्लले क्यान र प्रशिक्षकले आफ्ना असन्तुष्टि समाधानमा वचन दिएको बताउनु भएको छ। मल्लले क्रिकेट नै सबै थोक भएकोले विवाद बिर्सिएर अब विश्वकप छनौटमा केन्द्रित हुने बताउनुभयो। उहाँले आफ्नो असन्तुष्टिका विषयमा क्यान र प्रशिक्षक सकारात्मक रहेको बताउनु भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा जय स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. राष्ट्रिय सभा सदस्य चुनावमा 19 पदका लागि 43 उम्मेदवारी पर्यो। चुनाव आउँदो माघ 12 गते हुने। कोरोना संक्रमण दर फेरि 4% भन्दा माथि। सक्रिय संक्रमित 5000 जना भन्दा धेरै। श्रीलङ्कामा चरम आर्थिक सङ्कट, 5 लाख मानिस गरिबी रेखा मुनि पुगेको विश्व बैंकको अनुमान।
र आत्मसम्मानमा चोट पुगे पनि देशका लागि खेल्ने ज्ञानेन्द्र मल्लको भनाई। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म प्रतिमा कुमार बिदा हुन्छु। नमस्कार।